गैरआवासीय नेपालीहरूको 11औं विश्व सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, 11औं गैरआवासीय नेपाली विश्व सम्मेलन उच्चस्तरीय आयोजक समितिका संयोजक समेत रहनुभएका माननीय परराष्ट्र मन्त्री माननीय मन्त्रीजीहरू, गैर आवासीय नेपाली संघका अध्यक्ष तथा पदाधिकारीहरू, विभिन्न मुलुकबाट आउनुभएका गैर आवासीय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिले हाम्रो अगाडि आइरहेका हाम्रा महान चाडहरूको सन्दर्भमा म तपाईहरू सबैलाई हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु र तपाईहरूको सुखद भविष्यको कामना गर्दछु। सँगसँगै हामीलाई अलिकति दुःखको कुरा पनि छ। अहिले भर्खरै हाम्रा इजरायलमा जुन दुर्घटना घट्यो, त्यहाँ हाम्रा नेपालीहरू मारिए र हाम्रा विपिन जोशी भन्ने हाम्रो चाहिँ नि नेपाली भाइ पढ्न जानुभएका विद्यार्थी किबुतबाट अपहरण हुनुभएको छ। उहाँ सायद यो हमासको बन्दी हुनुहुन्छ कि उहाँको पत्ता लागेको छैन। त्यसप्रति पनि म सहानुभूति व्यक्त गर्न चाहन्छु र जो दिवंगत हुनुभयो सबैप्रति, सबैको परिवारप्रति म गहिरो सहानुभूति व्यक्त गर्न चाहन्छु, समवेदना व्यक्त गर्न चाहन्छु। र अब 5जनाको खुट पत्ता लागेको छ, अब उहाँहरूको सब चाँडै नै आउने छ र अब बाँकीको पनि छिटै पत्ता लाग्नेछ, पहिचान हुनेछ भन्ने पनि कामना गर्न चाहन्छु। र नेपालीका लागि नेपाली भन्ने मूल नारा तथा ज्ञान र रूपान्तरण समृद्धिको आधार भन्ने विषयमा केन्द्रित भई आयोजना गरिएको 11औं गैरआवासीय नेपाली विश्व सम्मेलनको उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ। मलाई आमन्त्रण गरेर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। नेपाल र नेपालीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने कार्यमा ठोस योगदान गर्न र विश्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई एकताबद्ध गर्न गैर आवासीय नेपाली संघले विगतदेखि नै भूमिका खेल्दै आएको छ र आगामी दिनमा समेत नेपालको समग्र विकासमा यसले थप भूमिका निर्वाह गर्नेछ भन्ने मेरो विश्वास छ। विश्वको जुनसुकै कुनामा रहे पनि नेपाली नेपाली नै हो र यो अहिले गैर आवासीय नेपाली सङ्घको परिकल्पना गर्ने हाम्रा उपेन्द्र महतो लगायतका सबै मित्रहरूलाई पनि म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु कि तपाईहरूले सारा विश्वभरिका नेपालीलाई एउटै सूत्रमा आबद्ध गर्ने एउटा अभियान सुरु गर्नुभयो। यो अत्यन्त राम्रो भएको छ। राजनीतिक परिवर्तन पश्चात देश आर्थिक विकासको चरणमा प्रवेश गरेको छ, तर सङ्क्रमणका लामो भन्दा मुलुकमा केही चुनौतीहरू पनि देखा परेका छन्। यो चुनौतीको जराबारे मैले सधैँ भन्ने गरेको कुरा तपाईहरू समक्ष पनि उल्लेख गर्न चाहन्छु। हामीले राज्यको प्रशासनिक पुनर्संरचना त गर्यौं, तर राज्यको चरित्र र जीवन पद्धतिको पुनर्संरचना अझै हुन बाँकी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निश्चित मूल्य, मान्यता, सिद्धान्त र दर्शन छन्। जबसम्म ती मूल्य, मान्यता, सिद्धान्त र दर्शनलाई हामी आत्मसात गर्न सक्दैनौँ, तबसम्म ती चुनौतीहरूको सामना गर्न सक्दैनौँ। म तपाईहरुलाई नेपालको आर्थिक सम्भावना र तपाईहरुको सहभागिता सम्बन्धमा केही भन्न चाहन्छु। हामी सबैलाई थाहै भएको कुरा हो कि एकातर्फ नेपालमा जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा संचार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा लगानीको ठूलो सम्भावना छ भने अहिले भर्खरै जो चाहिँ मित्र राष्ट्रहरूसित सहमति भइराखेका छन् त्यसले गर्दाखेरिमा हाम्रो विद्युत ऊर्जा शक्तिको धेरै ठूलो सम्भावना, हाम्रो राष्ट्रलाई एउटा धनी राष्ट्र बनाउनमा धेरै ठूलो सम्भावना देखा परेको छ। यो तपाईहरु सबैलाई थाहा नै छ। र विश्वकै ठूलो जनसंख्या र बृहत बजारहरू हाम्रा छिमेकमा छन् र हामीले हाम्रो विभिन्न क्षेत्रमा ठूलो लगानीको सम्भावना छ र त्यो लगानीलाई आमन्त्रण हामीले गर्नुपर्ने छ। यसबीच नेपालको आन्तरिक उपभोगका साथै क्रयशक्ति समेत दिनानुदिन बढिरहेको छ। यस्तो अवस्थामा नेपाल आर्थिक विकासका लागि चाहिने पूर्वाधार, औद्योगिकरण र आन्तरिक उत्पादन लगायतको विकासमा केन्द्रित भएको छ। यसका लागि बहुपक्षीय साझेदारीता अत्यावश्यक तत्व हो। त्यसमा तपाईहरुले आर्जेको पुँजी, ज्ञान, सिप, अनुभव, लगानी र उद्यमशीलता सान्दर्भिक तथा उपयोगी साबित हुन सक्छ। विगतमा तपाईहरुले नेपालका विभिन्न क्षेत्रमा व्यक्तिगत र संगठित रूपमा गर्दै आउनु भएको लगानी नेपालको विकास र समृद्धिमा सहयोगी बनेको छ। यस अवसरमा म वैदेशिक रोजगारीको क्रममा विदेशमा रहनुभएका युवाहरूलाई पनि सम्झन चाहन्छु, जसको पसिनाले पठाएको विप्रेषण अथवा आयले अहिले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। भुक्तानी सन्तुलनलाई नेपालको पक्षमा राख्न तथा आन्तरिक आवश्यकता पूरा गर्न तपाईहरुको आय निसन्देह नै सहयोगी भएको छ। नेपालको लगानीको अपार सम्भावनाको सदुपयोग गर्नुहोस् र तपाईहरु बसोबास गरेको मुलुकमा रहेका लगानीकर्ताहरूलाई समेत नेपालमा लगानीको लागि अभिप्रेरित गर्नुहोस्। म तपाईलाई आग्रह गर्न चाहन्छु, नेपालको आन्तरिक क्षमतामा वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्र विदेशमा बस्ने नेपालीहरूको शिर पनि उच्चो हुनेछ। हाम्रो देश विकसित भए मात्रै तपाई सबैको शिर विदेशमा, जुन देशमा रहे पनि, शिर उच्चा हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईहरुको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ। दाजुभाइ तथा दिदीबहिनीहरु, तपाईहरुप्रति नेपाल सरकारले विभिन्न नीतिगत तथा कानुनी व्यवस्थाहरुको तर्जुमा गरेको छ। हालैको नागरिकता विधेयक त्यसमध्येको एक हो। अब यसको आफ्नै कथा छ, तपाईहरुले थाहा पाउनु भएको छ। नेपालको संविधानले गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपाली नागरिकता दिने व्यवस्था गरेकोबाट तपाईहरूलाई नेपालसँग थप नजिक ल्याउन मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाको दृष्टिकोणबाट पनि वैभवशाली मुलुक हो। यहाँको जातीय, भाषिक, सांस्कृतिक, धार्मिक, जैविक विविधता विश्वकै लागि अनुपम छ। प्राकृतिक र संस्कृतिको प्रकृति र संस्कृतिको यो अनुपम संगमलाई जोगाउँदै देश र जनताको हित प्रवर्धन गर्दै विश्व समुदायमा नेपाल र नेपालीको विशिष्ट पहिचान गराउनु हामी सबैको राष्ट्रिय कर्तव्य हो। मेरो भनाईलाई टुंग्याउने क्रम में तपाईहरुको दुई महत्वपूर्ण विषयप्रति ध्यान आकर्षण गराउन चाहन्छु। त पहिलो, नेपाल बाहिर रहेर जीवनयापन गर्दै गर्दा आफ्ना सन्तानहरुको आफ्नो भाषा संस्कृति भुल्ने सम्भावना रहने हुँदा त्यसप्रति तपाईहरु सचेत हुनुपर्छ। नेपाल प्रतिको अपनत्व अभिवृद्धि गर्न र समाजसित अटुट निकटता राख्न नयाँ पुस्तालाई समय समयमा नेपाल ल्याउने यहाँको संस्कृति सामाजिक परिवेश र तथा भूगोलसँग परिचित गराउनु होला। दोस्रो, नेपालको प्राकृतिक सुन्दरता र दुर्लभ स्रोतहरूको सम्बन्धमा नेपालमा विश्व प्रसिद्ध सगरमाथा लगायत अग्ला र रमणीय पहाडहरू मात्रै छैनन्, एकातिर यहाँ दुर्लभ जैविक विविधता पाइन्छ भने अर्कोतर्फ हिउँले भरिएको पहाडहरू पिउने पानीको मुहानको रूपमा परिचित रहेका छन्। तर दुर्भाग्यवश विश्वव्यापी जलवायु परिवर्तनको दुष्प्रभावले गर्दा हाम्रा मूल्यवान प्राकृतिक स्रोतहरू संकटमा पर्न थालेका छन्। आजको हाम्रो चुनौती कसरी जैविक विविधता पर्यावरणलाई सुरक्षित राख्न सकिन्छ भन्ने पनि हो। तसर्थ यी क्षेत्रहरूमा पनि गैर आवासीय नेपालीले आफ्नो योगदान कसरी पुर्याउन सक्छ त्यो मेरो पनि चासोको विषय भएको छ। र आज वास्तवमा टेक्नोलोजी ट्रान्सफरको चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका रहन्छ। तपाईहरू विभिन्न देशमा हुनुहुन्छ र त्यो देशको टेक्नोलोजीलाई नेपालमा व्यावहारिक रूपमा ल्याउन तपाईहरूको योगदान हुनेछ भन्ने मैले आशा लिएको छु। र साथै हामी सबै नेपालीलाई एक ठाउँमा जम्मा हुने एउटा केन्द्र, हाम्रो सबै आस्थाको केन्द्रको रूपमा हामी सबै भाषाभाषी सबै नेपालीहरूको लागि चाहिने नेपालका आदिकवि भानुभक्त आचार्यको जन्मथलो चुँदी रम्गालाई साहित्यिक तीर्थस्थल र त्यही साहित्य उद्यान सबै भाषाभाषीका प्रतिभाहरूलाई त्यहाँ राखेर सबै प्रदेशका त्यहाँका चाहिँ के अरे धामहरूलाई सातै प्रदेशका धामहरूलाई त्यहाँ राखेर त्यहाँ सबै नेपालीलाई एउटा एकाकार गराउने एउटा केन्द्रको रूपमा विकास गर्न लागेको छ। र यो योजनातर्फ पनि म तपाईहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अन्त्यमा 11औं गैर आवासीय नेपाली विश्व सम्मेलन, ज्ञान सम्मेलन र युवा तथा महिला सम्मेलनले तपाईहरूको एकता र सहकार्यलाई थप सुदृढ र मजबुत बनाउनेछ। नेपालसँगको सम्बन्ध अझ विस्तार गर्नेछ। नेपालको विकास र समृद्धिको बाटोमा तपाईहरूको रणनीतिक साझेदारीलाई थप स्पष्ट र विस्तारित गराउनेछ भन्ने विश्वास गर्दै यस विश्व सम्मेलनको उपलब्धिपूर्ण सफलताको म कामना गर्दछु र तपाईहरू सबैको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्छु। र चाहिँ मैले फेरि पनि भन्छु कि चाहिँ हाम्रा चाडहरूको उपलक्ष्यमा तपाईहरूको कल्याण मङ्गलमय कामना गर्छु। जय नेपाल। नेपालखबर.com